होइन त्यहाँ चाहिँ के गर्नुहुन्छ, प्रभुसित थुमा मार्नुहुन्छ अनि कसलाई फैलाइदिनुहुन्छ छालाको वस्त्र भन्नुहोस् त हजुर, ए आदम र हवालाई अब त्यसमा हामी सिद्धिदेवताले देख्न सक्छौँ कि सक्दैनौँ पिक्चर ओके, उहाँले थुमा मार्नुहुन्छ यसो बलिदान हुनुभयो, उहाँले कार्य सिद्धाउनु भयो, अब धार्मिकताको वस्त्र हामीलाई पहिराइएको छ होइन, अनि त्यसको इक्जाम्पल हामी देख्न सक्छौँ पुरानो करारभरि होइन, जब नुहा विफल हुन्छन् भने के हुन्छ उनीहरूले होइन कपडा लगेर ढाकिदिन्छन् होइन, नुहाले परमेश्वरको दृष्टिमा अनुग्रह पाए, अब्राहमले अनुग्रह पाए होइन, दाउदले अनुग्रह सिद्धिको कार्य पाए होइन, अनि धेरै ठाउँहरूमा हामी होइन सिद्धिको कार्यको उदाहरण देख्न सक्छौँ। अर्को कुरा कहाँ छ, उत्पत्ति 22 होइन सिद्धिएको कार्य होइन, थुमा इसाक होइन होइन म जुटाउँदैछु थुमा होइन, सिद्धिएको कार्य होइन रहेछ हामी प्रकट भएको देख्न सक्दछौँ। सो पवित्र आत्माले होइन मलाई ओके, मैले पुरानो प्रकारको कुनै घटनामा म अनुग्रह अनि सिद्धिएको कार्य देख्न सक्छु कि सक्दिनँ ओके, यदि म त्यहाँ अनुग्रह अनि परमेश्वरको सिद्धिएको कार्य देख्न चाहन्छु भने अथवा मैले भन्छु पवित्र आत्मालाई कि प्लिज मलाई सिद्धिएको कार्य देखाउनुहोस् यो खण्डबाट अथवा जुनसुकै खण्डबाट होइन, तर भनौँ न भने पवित्र आत्माले यदि हामीले देखाउन चाहनुभयो भने उहाँले हामीलाई देखाउन सक्नुहुन्छ होइन। अनि ग्रेसको एकजना पास्टर हुनुहुन्थ्यो अरे जसले चाहिँ जुनसुकै च्याप्टरबाट जुनसुकै भनौँ न खण्डबाट पनि सिद्धिएको कार्य उहाँले प्रचार गर्नुहुन्थ्यो अरे होइन, जेन द्याट अमेजिङ, लाइक म बाइबल पढिरहेको छु तर मेरो हेर्ने दृष्टिकोण सिद्धिएको कार्यद्वारा छ, जहाँ पनि म सिद्धिएको कार्य देख्न सुरु गर्छु अनि त्यसपछि म होइन र अनि अनुग्रह देख्न थाल्दछु होइन, अनि मेरो बाइबल पढ्ने शैली वा होइन, मैले हिजो डिफ्रेन्टली पढिरहेको थिएँ आज यहाँ चाहिँ म सिद्धिएको कार्य देख्दैछु होइन, के भयो पवित्र आत्माले मलाई देखाउनु भयो होइन, अनि पवित्र आत्माको सेवाकारले यही नै हाम्रो जीवनमा गर्दछ। तेस्रो पोइन्ट, पवित्र आत्माले जहिले पदीय सत्यतालाई प्रकट अनि खुल्ला गरिदिनुहुन्छ ओके, पदीय सत्यतालाई होइन प्रदर्शन गरिदिनुहुन्छ जसलाई हामी विश्वासद्वारा अनुभव गर्दछौँ। अब मेरो पदीय सत्यता मलाई थाहा नहोला होइन, सायद होइन म राजकुमार बनाइएँ अथवा म राजा बनाइएँ मलाई थाहा छैन, तर उहाँले मलाई प्रकट गरिदिनुहुन्छ होइन ओके, कसैले मेरो पकेटमा होइन 1000 होइन हालिदियो होइन न मलाई थाहा छैन होइन, तर मसँग छ नि त होइन, मलाई छ भन्ने कुरा थाहा छैन होइन, मैले त्यसलाई युज गर्न पनि सक्दिनँ, आइ एम नट अवेर अफ द्याट होइन, म त्यसलाई युज गरेर केही सामान किन्न सक्दिनँ, त्यसबाट हुने फाइदाहरू म उठाउन सक्दिनँ, तर कसैले मलाई देखाइदियो तिम्रो पकेटमा कति छ थोरै मात्र धेरै अझै 1,000,000 हट्दैन पकेटमा ओके, र यो 1,000 छ भनेर कसैले भनिदियो भने ओ रहेछ होइन मैले देखाएको थिइनँ भनेर कसैले देखाइदियो थ्याङ्क यू फर द्याट ओके, अनि पवित्र आत्माले पनि त्यही गर्नुहुन्छ, म को मलाई थाहा छैन होइन, म परमेश्वरको राजकीय पुजारी पनि हो, म परमेश्वरको सन्तान हुँ होइन, म परमेश्वरको छोरा हुँ अनि म राजा हुँ, म पुजारी हुँ, अरू के छ, म ख्रिस्टभित्र छु, म स्वर्गीय स्थानमा बसालिएको छु, ख्रिस्टसँगै मरेको छु, गाडेको छु, बौडेर उठेको छु होइन, म सम्पूर्ण आत्मिक आशिषहरूलाई आशिषित छु, म नयाँ सृष्टि हुँ, अनि अरू के छ पदीय सत्यताले 99 things ए 99 भन्दा बढी हो, 99 कति हो डक्टर स्टिभन हजुर ए यहाँ 95 हो सबैभन्दा 95 कुराहरू ओके पदीय सत्यताहरू त्यहाँ सबै छन् होइन, अनि त्यो कुराहरू म कसरी थाहा पाउन सक्छु, जब पवित्र आत्माले मलाई प्रकट गरिदिनुहुन्छ, जब म बाइबल पढ्छु भने पवित्र आत्माको सेवकाई अत्यन्तै महत्त्वपूर्ण छ। र 4 पवित्र आत्माले जहिले प्रेम गर्नुहुन्छ ओके, पवित्र आत्माले जहिले प्रेम गर्नुहुन्छ, रोमी 5:5 परमेश्वरको प्रेम हाम्रो हृदयमा उहाँले पोखिदिनु भएको छ ओके, पोख्नु भनेको के हो, सेड अब्रड भन्ने शब्द प्रयोग गर्छ, मतलब इट्स ओभरफ्लो होइन, यत्रो कप छ होइन तर म त्यसमा होइन कप भरिने गरी पोखिने गरी होइन म खनाइदिन्छु होइन भन्नु, मतलब परमेश्वरले प्रेम हाम्रो हृदयमा खनाइदिनु भएको छ पवित्र आत्माद्वारा। अर्को छ 5 पोइन्ट, पवित्र आत्माले पवित्र शास्त्रलाई जोड दिनुहुन्छ ओके, बाइबललाई जोड दिनुहुन्छ पवित्र आत्माले होइन, कारण बाइबलको लेखक को हो होइन, मानिसहरू होला नि होइन एउटा सेन्समा मानिसहरूलाई उहाँले प्रयोग गर्नुभयो, तर एक्चुअली अथर होइन राइटर चाहिँ होली स्पिरिट नै हुनुहुन्छ
दोस्रो तिमोथी 3 को 16 17 अनि दोस्रो पत्रस 1 को 19 देखि 21 मा देख्दछौ अनि 6 नम्बरको पॉइंट परिहारले जहिले मण्डलीसँग सम्बन्धित र मण्डलीमा मानिसहरूलाई जोड्नु हुन्छ ओके पवित्र आत्मा जहिले मण्डलीसँग सम्बन्धित हुनुहुन्छ ओके उहाँको सेवकाई मण्डलीमा छ अनि उहाँले संसारमा पनि उहाँले सेवकाई गर्नुहुन्छ मानिसहरूलाई ख्रीष्टमा लिएर मण्डलीमा जोड्ने काम गर्नुहुन्छ हैन अनि दोस्रो करिन्थी 12 को 13 पढ्छौं भने हामीलाई बैप्टाइज गर्नुहुन्छ मण्डलीमा ओके कसरी कुनै व्यक्ति मण्डलीमा गाभिन सक्छ भन्दाखेरि जब पवित्र आत्माले उसलाई लिनुहुन्छ अनि ख्रीष्टको शरीरमा उसलाई बप्तिस्मा लिनुहुन्छ अनि त्यो व्यक्ति मण्डलीको सदस्य हुन्छ हैन म आफैलाई मण्डलीको सदस्य बनाउन सक्दिन हैन अनि त्यसपछि त्यही कुरा हामी प्रेरित 2 अध्यायमा भएको पाउँदछौं 7 नम्बर पॉइंट पवित्र आत्मा जहिले सुसमाचारमा सहभागी हुन्छ ओके पवित्र आत्मा जहिले सुसमाचारमा सहभागी हुनुहुन्छ जब हामी सुप्रभाव जान्छौं हैन आउटरीचमा अनि मानिसहरूलाई हामी भेट्छौं अनि त्यहाँ प्रेजेन्ट को हुन्छ हैन कसले कसले एक्चुअली काम रियल वर्क कसले गर्दै हुन्छ हामी सँगसँगै अब मैले सुनेर आएको छ तर एक्चुअली होली स्पिरिटले के पवित्र आत्माले कम्युनिकेट गर्नुहुन्छ यदि मैले भने भने उसको हेडबाट मात्रै जान्छ इट्स लाइक यहाँबाट सुनेर यहाँबाट निस्केर जान्छ होला सायद तर जबसम्म पवित्र आत्माले कन्भिक्ट गर्नुहुन्न त्यो व्यक्तिलाई हैन तबसम्म उसले सुसमाचार सुन्न सक्दैन अनि पवित्र आत्मा जहिले सुसमाचारमा सहभागी हुनुहुन्छ अनि सुसमाचार प्रचारक मण्डली लाइभ हुन्छ त्यहाँ ओके लिभिङ हुन्छ जिउँदो होइन हेल्थी चर्च भनेको के हो जसले सुसमाचार प्रचार गर्छ सुसमाचार प्रचार नगर्ने मण्डलीको विषयमा के त थाहा छैन यस्तो लाग्छ कि त्यहाँ त्यो चर्च मर्दैछ यस्तो लाग्छ कि यो ओइलाइराखेको छ होइन त्यहाँ चाहिँ हरियो परियो भन्ने छैन होइन हरा भरा भन्ने हुन्छ नि ग्रिन देख्न पाउँदैन लाइक होइन हेर्दैखेरि होइन मर्न लागेको छ कि लाइफ जाँदैछ त्यहाँबाट होइन अनि सुसमाचार प्रचार गर्नु अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ अब हराएका आत्माहरूप्रति प्रेमले नभरिन असम्भव छ यु क्यान से कि लाइक अँ म पवित्र आत्माले भरिएँ होइन अनि म तर म हराएकाहरूप्रति वास्तै छैन मलाई आई डोन्ट केयर उनीहरू मरे पनि नरक गए पनि मलाई मतलब छैन भन्छ भने म पवित्र आत्माले भरेको छु त होइन धेरै चर्चेसहरू होइन आउँदैन भन्छन् कि हामी पवित्र आत्माले भरिएका छौँ होइन रिभाइभल तर खै सुसमाचार प्रचार गरेको हो इज द रियल रिभाइभल होइन रियल रिभाइभल चाहिँ कहाँ छ त भन्दाखेरि जतिखेर हामी सुसमाचार प्रचार गर्छौँ होइन अनि जब तपाईँ भरिनुहुन्छ भने हराएकाहरूप्रति प्रेम र वास्ताले भरिनुहुन्छ होइन यसको भिडलाई देखेर दयाले भरिनुहुन्थ्यो होइन उनीहरू भोकाएको कारणले होइन तर उनीहरूको प्राण होइन नष्ट हुँदैछ होइन त्यो त्यो कुरालाई देखेर उनीहरू नरक नजाउन् भन्ने परमेश्वर चाहनुहुन्छ अनि सुसमाचार प्रचार होइन यसद्वारा नै मण्डली स्थापना हुन्छ होइन अनि यहाँ चाहिँ केही कारणहरू छन् मैले पास्टर सालको नोटबाट हेर्दै थिएँ कि धेरै एक्सक्युजेसहरू हुन्छ सुसमाचार प्रचारको लागि होइन कारण सुसमाचार प्रचार गर्न नजानुको कारणहरू के अथवा त्यसलाई हामी पाहना पनि भन्न सक्छौँ ओके सोल विनिङ भन्ने शब्द प्रयोग गरिन्छ होइन अङ्ग्रेजीमा त्यो मलाई अत्यन्तै मनपर्छ त्यो भनेको यो प्राण जित्नु रे क्या होइन जब हामी सुसमाचार प्रचार गर्न जान्छौँ भने हामी सुनाउन जाँदैनौँ क्या हामी र कसैलाई हामी जित्न जान्छौँ होइन कसैलाई हामी ख्रीष्टमा जित्न जान्छौँ होइन ख्रीष्टमा उसलाई ल्याउन जान्छौँ सोल विनिङमा हामी जान्छौँ एक नम्बर रिजन छ डिसेप्सन छ ओके किन कतिपय मण्डलीहरूले सुसमाचार प्रचार गर्दैन कारण उनीहरू छलमा परिरहेका छन् उनीहरूलाई थाहै छैन शैतानले ब्लाइन्ड गरिदिएको छ होइन कि सुसमाचार प्रचार गर्नु आवश्यकै छैन यदि परमेश्वरले चाहनुहुन्छ भने जसलाई पनि ल्याइहाल्नुहुन्छ नि मण्डलीमा अनि किन जानु पऱ्यो बाहिर होइन सडकमा गएर कसले खुट्टा दुखाउने कि धुलो खाने होइन अनि किन हामी गर्छौँ किन स्ट्रिट प्रिचिङ गर्छौँ हामी होइन किन हामी सडकमा जान्छौँ भन्दाखेरि वी केयर हामी वास्ता गर्छौँ होइन हामी छलमा परेका छैनौँ होइन म सुसमाचारदेखि शर्माउँदिनँ होइन सँगै हामीलाई थाहा छ सुसमाचार प्रचार गर्नु नै मेन गोल हो होइन हामी वाइ वी आर हियर होइन हामी किन यहाँ छौँ होइन किन हामी लगिएनौँ होइन विश्वास गर्ने बित्तिकै भन्दाखेरि त्यही एन्सर हो कि हामी सुसमाचार प्रचार गर्न छौँ त्यसपछि अर्को छ अर्को कारण हुनसक्छ सुसमाचार प्रचारमा नजानुको परिस्थितिजनक
जीवन जीवन ओके परिस्थितिजनक जीवन जीवन मतलब आम हेविंग अ बैड डे है आज मेरे दिन नै खराब भइराखेको छ अब म सुसमाचारै जान्दिन शुक्रबार भयो कि हैन एउटा एउटा प्रब्लम क्रिएट भइहाल्छ ओके म जान सक्दिन सायद गुड डेज हैन अथवा म धेरै खुसी छु आज आज मेरो समथिङ स्पेशल गोइङ अन न सबैसँग मैले कसैलाई भेट्न आवश्यक छ आज भेट्दै छु स्पेशल व्यक्तिलाई आई क्यानट गो टु आउटरिच हैन त्यही भएर हैन म आउटरिच मिस गर्छु कारण किन मेरो दिनचर्या हैन अर्कै छ त्यसो जाउँको तेस्रो छ न्याय गर्नु के बाइटिङ एन्ड डिभोरिङ भनेर शब्द प्रयोग गरेको रहेछ कि भन्नु मलाई टोक्नु होइन न्याय गर्नु होइन अरूलाई हेरेर जस्तो म बाहिर मान्छे बाहिरको मान्छेहरूलाई हेर्छु अन नन क्रिस्चियन मान्छेहरूलाई हेर्छु भने म कसरी हेर्छु होइन न्यायले भरिपूर्ण भएर हेर्छु कि प्रेमले भरिएर हेर्छु होइन धेरै फरक छ अनि अर्को चार नम्बरमा छ रोरिङ लायन्स भन्नु मतलब हितोपदेशको पुस्तामा छ नि बाहिर सडकमा सिंह छ होइन बाहिर गयो भने सिंहले मलाई आक्रमण गर्छ समथिङ लाइक द्याट त्यो छ नि तपाईँले पढ्नुभएको छ होइन जस्तो मेरो ओपिनियन होइन मानिसहरूले मलाई के भन्ला होइन म बाहिर गएर सुसमाचार प्रचार गरेँ भने मान्छेहरूले मलाई के भन्ला होइन मलाई जिस्क्याउनेको हो कि क्रिटिसाइजको गर्ने हो कि अथवा विभाजनको ल्याउने हो कि होइन अथवा मलाई म असुरक्षित महसुस गर्छु होइन बाहिर सडकमा सिंह छ होइन म बाहिर गएँ भने सिंहले खान्छ ओके होइन मान्छेहरूको क्रिटिसिजम लाइक होइन त्यसले मलाई आक्रमण गरिराखेको छ अनि मान्छेहरूको हेर्ने दृष्टिकोणले मलाई फरक पार्छ भने अब म जान सक्दिनँ कारण बाहिर सिंह छ होइन सिंहले खान्छ मलाई होइन पाँच नम्बरमा छ ल्याक अफ मोटिभेसन ओके उत्प्रेरणाको कमी होइन प्रेरणा पनि अत्यन्त आवश्यक छ मोटिभेसन होइन के के कुराले मलाई प्रेरणा गर्छ ओके हराएका प्राणहरूलाई जित्नको लागि मोटिभेसन के हो पहिलो कुरा त मलाई थाहा छैन भने म कसरी मोटिभेसन हुनु अनि अर्को कुरा सेकेन्ड कुरा म बाइबल कलेजमा छैन म म्यासेजमा ध्यान दिँदिनँ होइन सुसमाचार अनि त्यसपछि भने मलाई कहाँबाट आउँछ मोटिभेसन होइन अनि जब म आउँछु तब त मोटिभेसन पाउँछु फर्स्ट स्टेप त होइन सुसमाचारमा जाने कुनै मोटिभेसन नै छैन भने फर्स्ट स्टेप तपाईँले के गर्नु पऱ्यो एक दिन त आउनु पऱ्यो नि त होइन र सायद त्यहाँ अरूहरूले गरेको देखेर म उत्साहित हुन्छु ओके अरूले गरेको देखेर म उत्साहित हुन्छु अथवा कसैले मलाई उत्साहको वचन बोल्छ अनि म प्रेरणा भएर प्राप्त भएर उत्प्रेरित भएर फेरि सो समाचारमा जान सक्छु यो यो कुराहरू पोइन्टहरू तपाईँले एक्सपिरियन्स गर्नुभएको छ कि छैन मैले रियल लाइफ मैले एक्सपिरियन्स गरेको छु यो ठ्याक्कै त्यही हुन्छ कतिवटा होइन मलाई किन सुसमाचार प्रचार गर्न मन लाग्दैन भनेर सोध्नुहोस् कि एक्चुली आफूलाई अलिक मिसन फिल्डमा भन्दाखेरि धन धेरै सोच्नुहुन्छ यहाँभन्दा बढी किनकि त्यहाँ एक्लै हुन्छ यहाँ ग्रुपमा जानै पर्छ जसरी पनि होइन मिसन फिल्डमा जहाँ कसैले देखिराखेको हुँदैन त्यहाँ एक्लै हुनुहुन्छ तपाईँ अथवा दुईजना तिनजना टिम मेम्बर हुनुहुन्छ आज नजाउँ न त होइन अर्को हप्ता जाउँ न त होइन भन्ने पनि होला अनि ओके ठिक छ नजाउँ कहाँबाट आयो त्यो मोटिभेसन अथवा नजाने मोटिभेसन कहाँबाट आयो अथवा जानको निम्ति मसँग के मोटिभेसन छ होइन केले मलाई उत्प्रेरण गर्छ अर्को हुनसक्छ लेजिनेस ओके म धेरै अल्छी भएँ म सुतेर बसिरहेको छु चार बजिसक्यो सुसमाचार प्रचार गर्ने टाइम भयो अथवा कुनै सर्टेन टाइम छ अनि अझै दस मिनट सुतौँ न होइन अथवा के हुन्छ अथवा मलाई जान बाहिर जान अल्छी लाग्छ होइन लेजिनेसको कारण पनि हुनसक्छ अनि आठ नम्बरमा छ टुरिस्ट मिस ओके ए सात नम्बर ओके सात नम्बरमा मिसगाइडेड मोटिभेसन ओके मिसगाइडेड मोटिभेसन अथवा कसैले मलाई सुसमाचारको सोचलाई बङ्गाइदियो होइन अथवा अनि सुसमाचार प्रचार गर्दाखेरि कसैले मलाई मुखमै केही भनिदियो कि होइन जसले गर्दाखेरि म अत्यन्तै स्याड भएँ अनि मैले मोटिभेसनलाई घुमाएँ होइन त्यो पनि हुनसक्छ अनि त्यसपछि आफ्नो मनमा टुरिस्ट मिसनरी होइन यदि म मिसन फिल्डमा टुरिस्ट भएर गएँ भने म के गर्छु भन्नुहोस् त एउटा टुरिस्टले के गर्छ जो या अरू फोटो खिच्छ होइन के बनाउँछ अरू होइन टिकटक बनाउँछ होला सायद होइन न अनि सँगै अथवा जे पनि गर्न सक्छ तर इफ आई गो टु मिसन फिल्ड होइन यदि म गएँ भने म मिसन फिल्ड हो त्यो बनाउनु नराम्रो कुरा होइन फेरि फोटो खिच्नु नराम्रो कुरा होइन भिडियो बनाउनु नराम्रो कुरा होइन मलाई पनि फोटो खिच्न मनपर्छ राम्रो सिन देख्यो भने होइन फोटो खिच्नु कसलाई मन पर्दैन यदि मिसन फिल्डमा गयो भने होइन फोटो खिचेर ल्याउनु अत्यन्त राम्रो कुरा जस्तो मेमोरिजहरू हुन्छ होइन
त्यस ओके तर म जानुको मेन उद्देश्य टुरिस्ट बन्नको लागि होइन ओके त्यो नयाँ ठाउँ राम्रो देखि राम्रो ठाउँ नयाँ ठाउँ एक्सपीरियन्स हुन्छ भनेर मिशन फिल्डमा म जान सक्दिन ओके टुरिस्ट मिशनरी भएर गएँ भने म टुरिस्टै भएर फर्किन्छु त्यहाँ मैले कुनै मिसन इम्प्याक्ट पाउन सक्दिनँ अनि त्यसपछि अन्तिममा छ बोर हुनु होइन अनि खाली बना हुनु अनि त्यसपछि थकित हुनु अरे क्या होइन होइन म कतिसु समाचार प्रचार गर्नु म थाकिसकेँ ओके म बोर भइसकेँ अनि कतिपल्ट राम्रो असल काम जे कुरा गर्नुपर्ने त्यही काम गरिराख्दाखेरि पनि बोर हुन सक्छौँ हामी तर त्यो मोटिभेसनलाई तपाईँले लुज नगर्नुहोस् ओके त्यसपछि सिद्धिएको कार्यहरू के अब यो कुराहरूलाई म कनेक्ट गर्छु भने होइन म छलमा पर्दिनँ होइन म सिचुएसन अनुसार जिउँदिनँ म सायद दिन राम्रो दिन भए पनि नराम्रो दिन भए पनि म जान्छु सुसमाचार होइन म अरूलाई न्यायपूर्ण नजरले हेर्दिनँ होइन मलाई अरूको ओपिनियनहरूले केही फरक पार्दैन मलाई मोटिभेसन सही मोटिभेसन छ म बाइबल कलेजमा छु मैले परमेश्वरको वचनबाट मोटिभेसन दिइराखेको छु म अल्छी हुँदिनँ परमेश्वरको काम गर्नको लागि त्यसपछि म मिसगाइडेड मोटिभेसन प्राप्त गर्दिनँ म टुरिस्ट बनेर जाँदिनँ जबकि सेवक बनेर होइन हृदयमा एउटा बोझ लिएर म जान्छु अनि त्यसपछि म थाके पनि होइन ममा खालीपन भएर पनि म जान्छु ताकि परमेश्वरले मलाई पढ्न सक्नुहोस् होइन र द्याट्स वाट वी फिल होइन जब हामी सुसमाचारमा जान्छौँ भने यही कुरा गर्छ हामी यति जान्छौँ सायद मसँग भन्नुको निम्ति केही छैन हो तर जब म मेरो मुख खोल्छु भने परमेश्वरले मलाई केही दिनुहुन्छ भन्नुको निम्ति होइन र इट्स गो बाई फेथ होइन त्यही हुन्छ म सुसमाचारमा यो कुरा हुन्छ आज चाहिँ यो तरिकाले भन्छु भनेर तपाईँले माइन्ड मेकअप गरेर जानु भने तपाईँले एउटै पनि भन्न सक्नुहुन्न मैले धेरैचोटि अनुभव गरेको छु होइन र म जान्छु सिम्पली विश्वास तर परमेश्वर म मुख खोल्छु प्लिज मलाई कुनै व्यक्ति दिनु सुनाउने होइन गाइड अगुवाइ भएन भने नसुनाउने यसो के होइन तर कुनै व्यक्तिलाई मलाई एउटा व्यक्ति दिनुहोस् भनेर मैले प्रार्थना गरेको छु बिहान भने बाहिर माइन्ड सेट हुनुपर्छ जस्तो आज सुसमाचार छ शुक्रबारमा भने तपाईँ कतिखेर प्रार्थना गर्नुहुन्छ कि डु यु रियली केयर जस्तो तपाईँको डिभोसनको बेलामा अनि तपाईँले बिहान बाइबल खोल्दाखेरि प्रभु मलाई एकजना भयो भने व्यक्ति दिनुहोस् भनेर कहिले प्रार्थना गर्नुपर्छ मैले फिल गरेको छु कहिले त्यसरी मैले प्रार्थना गरेँ भने परमेश्वरले मलाई कोही न कोही दिनुहुन्छ कि राम्रो सुन्ने व्यक्ति दिनुहुन्छ कि लेट्स ट्राई दिस आवर तपाईँहरूले पनि ट्राई गर्नुहोस् कि हो कि होइन रहेछ भनेर आई बिलिभ कि हो सधैँ मिल्ला होइन सबै सधैँ मिल्छ व्यक्ति दिनु नै हुन्छ भन्ने होइन तर भनौँ न त्यो तरिकाले त हामी प्रार्थना गर्छौँ भने मैले केयर गरेँ नि त कसैको निम्ति होइन म कसैप्रति म प्रेमले भरिएको छु अनि अब कस कोही न कोही त परमेश्वरले मलाई दिनुहुन्छ कोही न कोहीलाई होइन सुसमाचार सुनाउने अवसर परमेश्वरले मलाई दिनुहुन्छ सो सुसमाचार प्रचार अत्यन्तै चाबी कुरा हो र सिद्धिएको कार्यको सुनिश्चिततामा म मण्डली निर्माण गर्न जान्छु भने म मानिसहरू यसप्रति तानिएको देख्नेछु ओके म मेरो जीवन सिद्धिएको कार्यमा जिराखेको छु भने समथिङ केही छ यो व्यक्तिमा होइन अथवा मेरो जीवनलाई हेरेर होइन तर म भित्रको ख्रिस्टको जीवनलाई उनीहरूले देख्छन् होइन अनि त्यो कुरालाई देखेर मानिसहरू होइन तानिरहेछन् मण्डलीमा डोराइँदैछन् होइन अनि ख्रिस्टको जीवन म मिसनमा प्रकट गर्न सक्दिनँ भने होइन अनि मलाई देखेर आउने हो मान्छे होइन मेरो आउटवर्ड अपिरेन्स मेरो बोल्ने शैलीलाई देखेर अथवा मेरो इन्टेलेक्चुअल लेभल कति छ भनेर त्यो देखेर मानिसहरू आयो भने सम सर्टेन डेज उनीहरू होला नि तर सधैँभरि रहँदैन होइन उनीहरू जान्छन् किनकि म त सधैँ खुसी पार्न सक्दिनँ होइन म त सधैँ बेस्ट दिन सक्दिनँ होइन मैले के दिन सक्छु उनीहरूलाई कि होइन सधैँभरि उनीहरू चर्चमा आइराख्न सक्नु होइन तर उनीहरूले ख्रिस्टको जीवनलाई देखेर आयो भने होइन ख्रिस्टले दिने जीवनलाई देखेर आयो भने उनीहरूले के पाउँदैछन् ख्रिस्टबाट त्यो कुरा उनीहरूले देखेर आयो भने त्यसो होइन महान कामहरू हुनेछ मण्डली स्थापना हुनेछ ओके अब सातवटा कुराहरू छन् सिद्धिएको कार्यको विषयमा सातवटा फ्याक्टहरू भनौँ होइन ओके सिद्धिएको कार्य अनन्ततामा थियो ओके क्रुसभन्दा पहिले नै प्रकाश 13:8 सिद्धिएको कार्य परमेश्वरको मनमा थियो सधैँभरि अनन्ततामा
रेसिपी सबै क्रोसित हुनुहुन्थ्यो ट्रिनिटीकै माइन्डमा ओके परमेश्वर पिताको सोचमा यसो क्रिस क्रुसमा हुनुहुन्थ्यो परमेश्वर पवित्र आत्माको सोचमा पनि यसो क्रिस क्रुसमा हुनुहुन्थ्यो अनि परमेश्वर पुत्रको सोचमा पनि र आफ्नै सोचमा पनि यसो क्रिस क्रुसमा हुनुहुन्थ्यो हो समयमा उहाँ सही समयमा मानव रूप धारण गरेर आउनुभयो र क्रुसमा जानुभयो र अनन्ततामा उहाँ संसारको उत्पत्ति हुनुभन्दा पहिले नै मारिनु भएको थुमा हुनुहुन्थ्यो त्यसको मतलब क्रुस र सिद्धिको कार्य चाहिँ परमेश्वरको मनमा थियो एफसी एकको तिनदेखि छ सिद्धिको कार्य समयमा दोस्रो पोइन्ट सिद्धिको कार्य समयमा योना 19:30 यो अक्षरशः समयमा भयो होइन र कुनै मोमेन्टमा भर्खरै हामीले गुड फ्राइडे भन्दाखेरि होइन गुड फ्राइडे मनाउँदै थियौँ कि अब त्यो टाइममा होइन यसो क्रिस्टले भन्नुभएको अब सिद्धियो भनेर अनि योना 4:34 पिताले दिनुभएको काम गरे सिद्धाउनु मेरो भजन हो योना 17:4 जे कुरा तपाईँले मलाई गर्न पठाउनु भयो त्यो मैले गरी सिद्ध्याएको छु होइन सिद्धिएको कार्य समयमा उहाँले गर्नुभयो त्यसपछि तेस्रो पोइन्ट सिद्धिएको कार्य म भित्र हुँदछ जब मैले उदाय पाउँछु सिद्धिएको कार्य म भित्र हुँदछ जब मैले उदाय पाउँछु फिलिपीको छ जसले म भित्र एक असल कार्यलाई सुरु गर्नुभएको छ उहाँले नै ख्रिस्ट येशूको दिनमा पुरा पनि गर्नुहुनेछ ओके जे उहाँले बिगेन गर्नुभएको छ त्यो उहाँले फिनिस पनि गर्नुहुन्छ र म आफैलाई अब सिद्धिएको कार्यको नजरले हेर्छु दोस्रो कुरा 5:16-17 चार नम्बर पोइन्ट सिद्धिएको कार्य ख्रिस्टको शरीरको जीवनमा ओके सिद्धिएको कार्य ख्रिस्टको शरीरको जीवनमा प्रेरित 15 होइन युस्लिम परिषद नयाँ विश्वासीहरूले के गर्ने के नगर्ने भन्ने विषयमा होइन प्रेरित 15 त्यसको छलफल हुँदछ अनि उनीहरूले 10:10 के भन्छन् उनीहरूलाई त्यो बोझ वा जुवा हामीले किन राख्ने जो हामीले पनि बोक्न सकेनौँ मतलब नीति नियम होइन रुल्स होइन नयाँ क्रिस्चियनले के गर्छ जस्तो कतिपय हामीले गाउँघरतिर पनि देख्न सक्छ जस्तो इभन जहाँ पनि होइन जस्तो उनीहरूको माइन्डसेट के हुन्छ एउटा धर्म भनेपछि नीति नियम विधि विधानहरू मान्नुपर्छ मैले एउटा धर्म परिवर्तन गरेँ भन्ने सोच हुन्छ अनि क्रिस्चियन भएपछि के गर्नुहुन्छ के गर्नु हुँदैन के खानु हुँदैन होइन अब के लगाउनु हुँदैन भनेर सोध्न आउनुहुन्छ क्या कोही कोही होइन अब उहाँहरूसँग हो त्यो भन्नु तर त्यो स्वाभाविकको कारण उहाँहरूको सोच नै ब्याकग्राउन्ड त्यही किसिम हुन्छ नि त होइन तर क्रिस्चियनिटीमा त्यहाँ चाहिँ कुनै नीति नियम छैन होइन सो त्यो रुल्स होइन त्यो व्यवस्था यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन चर्चको नियम होइन त्यो कुनै आवश्यक छैन त्यो बोझ हामीले किन बोक्नु छ हामी आफै पनि बोक्न सक्दैनौँ होइन इट्स इम्पोर्टेन्ट होइन अनि त्यही भएर 28:10 हामी हेर्छौँ भने होइन तपाईँहरूलाई त्यो जुवा नबोकाउनु नै त्यो बोझ नबोकाउनु नै पवित्र आत्मा अनि हामीलाई असल लाग्यो भनेको छ होइन अनि येशू ख्रीष्टको जुवा हलुका छ र मानिसहरू यसै पनि बोझिएका छन् होइन मानिसहरू संसारमा नीति नियम अनि रूढिवादबाट होइन थिचिएका छन् र जब मानिसहरू ख्रिस्टको शरीरमा गाँसिन्छन् उनीहरूले के देख्न आवश्यक छ त मण्डलीमा होइन कि अझै नियम अझै रूढिवाद कि अनुग्रह र सिद्धिएको कार्य होइन र भारी बोकेर चर्चमा लाइक होइन भारी बोकेर म आइरहेको छु अझै अर्को भारी बोकाइयो भने के हुन्छ होइन म अझ दबिन्छु होइन अझ डाउन हुन्छु तर ग्रेस होइन फिनिस वर्क होइन सिद्धिएको कार्य होइन अझै धेरै महत्त्वपूर्ण कुरा हो होइन र मानिसहरू धर्मदेखि वाक्क भइसकेका छन् होइन र अनि क्रिस्चियनिटी मात्र यस्तो स्थान हो जहाँ एकअर्कालाई सिद्धिएको कार्यमा देख्दछन् र परमेश्वरले जसरी देख्नुहुन्छ त्यसरी एकअर्काले देख्नु होइन अनि के हामीले होइन कहिले एकअर्कालाई होइन सिद्धिएको कार्यमा देखेका छौँ त होइन अनि मैले भन्दै थिएँ होइन यो कुरा पनि कि अब यदि सिद्धिएको कार्य के मण्डलीमा अभ्यास भएन भने के हुन्छ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो अनि सिद्धिएको कार्यले होइन मानिसहरूमा परिवर्तन ल्याउँदछ ओके
अनि हामीले कसैलाई चेन्ज हुवा हैन मण्डलीमा आएपछि तिमी परिवर्तन हौ भने हामीले भनिराख्न आवश्यक छैन र जब उनीहरूले सिद्धेय कार्य र अनुग्रहलाई बुझ्छन् भने उनीहरू परिवर्तन हुन्छन् हैन उनीहरूमा हैन त्यो परमेश्वरले हैन त्यो हृदयमा कार्य गर्नुहुन्छ भने हामीले भनिराख्न आवश्यक छैन अनि पाँच नम्बरमा सिद्धेयको कार्यको सुसमाचार ओके मण्डलीले सिद्धेयको कार्यको सुसमाचार प्रचार गर्नुपर्छ ओके कतिपयले नसिद्धिएको कार्यको सुसमाचार प्रचार गर्छन् ओके नसिद्धिएको कार्यको सुसमाचार होइन तब हामी सुसमाचार प्रचार गर्न सक्छौँ भने होइन तिमी चेन्ज हुनुपर्छ भनेर हामी भन्छौँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै आउन सक्नुहुन्छ होइन तपाईँ तपाईँको कुनै गलत बा भनौँ न के भन्छ आदतहरू छ भने जसलाई तपाईँ छुटाउन सक्नुभएको छैन सङ्घर्ष गर्दै हुन्छ भने त्यही लिएर आउनुहोस् होइन त्यो राखिदिनुहोस् अगाडि अथवा भन्नु मतलब त्यो आफूसँगै राख्नुहोस् क्रिस्टलाई दिनुहोस् होइन क्रिस्टलाई दिनुहोस् यसो क्रिस्टलाई दिनुहोस् होइन उहाँले परिवर्तन गर्नुहुन्छ होइन अनि हामीले केही पनि गर्न आवश्यक छैन जस्तो कतिपयले नसिद्धिएको सुसमाचार भनेको के हो नसिद्धिएको कार्य प्रचार गर्नु भनेको के होइन यो त नसिद्धिएको कार्य त सुसमाचार पनि हो ओके सुसमाचार भनेको के हो गुड न्युज होइन नसिद्धिएको कार्य भनेको के हो ब्याड न्युज होइन जस्तै रूढीमा होइन अझै तपाईँले कार्य गर्नुपर्छ होइन ब्याड न्युज होइन मण्डलीको नीति नियम ब्याड न्युज होइन तर सिद्धिएको कार्य होइन गुड न्युज हामी पाउन सक्छौँ तपाईँले मुक्ति प्राप्त गर्न केही पनि गर्नु पर्दैन ओके 0% वर्क त्यसमा सहभागी छ अनि यो कुरा अनुग्रहबाट हो सिद्धिएको कार्यबाट हो अनि विश्वासद्वारा यसलाई स्वीकार गरिनुपर्छ अनि त्यही भएर फिनिस वर्क प्लस नथिङ होइन अनि क्राइस्ट प्लस नथिङ ग्रेस प्लस नथिङ होइन अनि सम्पूर्ण रूपमा यो परमेश्वरद्वारा भएको कार्य हो र नसिद्धिएको कार्य भनेको के हो ओके धेरै चर्चहरूले आज यही कुराहरू सिकाउने गर्छन् होइन तिमी परिवर्तन हौ होइन तिमीले आफ्नो बानी व्यवहारहरू सुधार गर अथवा होइन तिम्रो खराब कुराहरूलाई तिमीले त्याग होइन तर हामी के भन्छौँ जस्तो पास्टर सिबिलले भन्दैनथ्यो कि होइन तिमी चर्चा हो होइन त्यसपछि परमेश्वरले तिमीलाई जे भन्नुहुन्छ त्यही गर होइन मानिसहरूलाई केही गर वा केही छोड भनेर भन्नु उचित होइन अरे होइन मलाई मन पर्दैन भन्नुहुन्थ्यो होइन पास्टर सिबिलले म उनीहरूलाई भन्छु कि अँ परमेश्वरलाई चिन्नुहोस् होइन अनि परमेश्वरले नै त्यो कुरा हटाइदिनु भयो भने के हुन्छ होइन अत्यन्तै सुन्दर कुरा हामी देख्दछौँ र अनि हामीले साउल चाहिँ पावल बनेको देखेका छौँ नि होइन र जब परमेश्वरले परिवर्तन गर्नुहुन्छ हामीले केही गर्न आवश्यक छैन र जब एउटा मान्छेले नयाँ जन्म पाउँछ होइन इट्स लाइक अ मिराकल होइन कि हिजो कस्तो व्यक्ति थियो आज त्यो त्यस्तो हुँदैन हो हामी क्रिस्चियन भएपछि पनि हामीसँग हामी स्ट्रगल गर्छौँ होइन हामी पापमा फस्छौँ अथवा लाइक अनुग्रह पाउँछौँ उठ्छौँ हामी सिद्ध हुँदैनौँ होइन व्यवहारिक रूपमा भन्दैछु हामी पदीय रूपमा सिद्ध छौँ तर एउटा नयाँ जन्म पाएपछि के हुन्छ उसको डिजायरहरू चेन्ज हुन्छ हिजो जे कुराहरूमा उसलाई आनन्द लाग्थ्यो त्यो कुराहरूमा उसलाई आनन्द लाग्दैन हिजो जे कुरा म इन्जोय गर्थेँ आज त्यो कुरा म इन्जोय गर्न सक्दिनँ कारण म भित्र कुनै अर्को कुराप्रति एउटा इच्छा क्रिएट भएको छ होइन म भित्र एउटा नयाँ रहरहरू होइन नयाँ चाहनाहरू होइन नयाँ के भन्छ खुसी दिने कुराहरू होइन क्रिएट भएको छ मलाई ख्रिस्टको शरीर मनपर्छ होइन मलाई चर्च मनपर्छ मलाई एकअर्कासँगको सङ्गति मनपर्छ होइन मलाई सुसमाचार मनपर्छ अल अफ द सडन मेरो डिज मेरो इन्ट्रेस्टहरू जुन कुरामा मेरो इन्ट्रेस्ट लाग्थ्यो होइन त्यो कुराहरूमा म आज इन्ट्रेस्ट लगाउँदिनँ मलाई इन्ट्रेस्टै छैन त्यो कुराप्रति भने होइन के हुन्छ होइन त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो परमेश्वरले परिवर्तन गर्नुहुन्छ होइन अनि छैटौँ नम्बरमा आत्मिक युद्धमा सिद्धिएको कार्य ओके होइन शरीर र आत्माको बिच द्वन्द्व छ होइन शैतान संसार होइन मेरो विरुद्धमा छ अनि अब म कसरी ह्यान्डल गर्छु होइन सिद्धिएको कार्यद्वारा ओके सिद्धिएको कार्यको आचरण होइन फिनिस वर्क एटिट्युड यदि मसँग छ भने मात्र होइन त्यतिखेर म ह्यान्डल गर्न सक्छु र युद्धमा म यो बुझ्छु कि यो अघिबाटै सिद्धिएको छ म अलरेडी विजय छु होइन रोमी 8:37 ओके
हामीले युद्ध सुरु गर्नु भन्दा पहिले नै हामीले जितिसकेका छौँ. अब मेरो फ्यामिलीमा प्रब्लम छ, मेरो विवाहमा होइन, अथवा होइन मेरो फाइनेन्समा, मेरो मण्डलीमा होइन विभिन्न समस्याहरू छ भने म त्यसलाई कसरी ह्यान्डल गर्छु भन्दाखेरि सिद्धिएको कार्यको आचरणद्वारा. मलाई त्यो समस्या छ हो, त्यो वास्तविक हो, त्यो समस्या त्यहाँ हुनुभन्दा पहिले नै परमेश्वरले त्यसलाई फिक्स गरिसक्नुभयो, सल्भ गरिसक्नुभयो भन्ने आचरण ममा हुँदछ. सिद्धिएको कार्य होइन, परमेश्वरले सिद्धाइसक्नुभयो. अनि दोस्रो दिन चारको साथ असल युद्ध, मैले असल युद्ध लडेको छु भनेर पावलले भन्छन्. यो भनेको सिद्धिएको कार्यको युद्ध हो. कसरी म एउटा सही प्याटर लड्न सक्छु, कसरी म एउटा सही युद्ध लड्न सक्छु जब म सिद्धिएको कार्यलाई बुझ्दछु भने होइन. अनि भनौँ होला, म रिङमा छिर्नुभन्दा पहिले नै होइन मैले जितिसकेँ अरे, म कुनै अर्को रेस्लरसँग आमटले रेस्लर, तर दुईवटा रेस्लरहरू बिच फाइट हुँदैछ भने एउटा रेस्लरलाई उसलाई थाहा छ कि ऊ अलरेडी विजय ऊ नै होइन, जित्ने व्यक्ति उही नै हो भनेर. होइन त्यही से एक्ज्याक्टली अब ओलम्पिक रेसमा दौड सुरु हुनुभन्दा पहिले नै तपाईँलाई थाहा छ कि तपाईँले जितिसक्नु भएको छ भने तपाईँ के हुनुहुन्छ, रिल्याक्स होइन, केही पनि चिन्ता छैन, त्यो प्रेसर छैन होइन. हामीसँग विजय छ, पहिले गर्न चारको चार अनि पहिले गर्न पाँचको चार, अनि विजेताभन्दा बढी छौँ हामी. हामी अलरेडी विनिङ साइडमा छौँ होइन, भनौँ मतलब युद्ध हुनुभन्दा पहिले नै हामीले जितिसकेका छौँ. विजेताहरूभन्दा बढी भनेको के हो भन्नुहोस् त, युद्ध सुरु हुनुभन्दा पहिला नै हामी जितिसक्यौँ है, जित हाम्रै हो. यसु ख्रिस्टले कुनै पनि युद्ध हार्नुहुन्न ओके. र यदि परमेश्वरलाई म युद्ध गर्न दिन्छु भने परमेश्वरले कुनै पनि युद्ध हार्नुहुन्न. मसँग उहाँसँग युद्ध गर्छु भने म पनि कुनै युद्ध हार्दिनँ होइन. तर यदि म परमेश्वरसँगै युद्ध गर्छु भने के त एभ्री टाइम म हार्छु. त्यही भएर फिनिस वर्क होइन, सिद्धिएको कार्य अनुसारको युद्ध गर्नु होइन, वारफेयर गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो. अनि अन्तिम सात नम्बरमा अन्तिम पोइन्ट चाहिँ अझै छ पासको पार्टहरू, जीवनको विवरणहरूमा सिद्धिएको कार्य ओके. कसरी होइन फिनिस वर्क चाहिँ मेरो डेली लाइफमा एप्लाई हुन्छ होइन, कलादी 2:20 होइन, म क्रिस्टसँगै क्रुसमा टाँगिएको छु अनि सिद्धिएको कार्यलाई म व्यवहारिक बनाउँछु अनि कसरी म व्यवहारिक बनाउन सक्छु ओके. सो म बिहानै म मेरो शरीरलाई ओके, म मेरो फ्लेसलाई, मेरो पाप स्वभावलाई लगेर क्रुसमा टाँगिदिन्छु ओके. एन्ड आइ एम रेडी फर द डे होइन, सायद मैले बिहानै मेरो शरीरलाई क्रुसमा टाँगेको छैन भने मेरो शरीर दिउँसो निस्किन सक्छ ओके. सो म कसैसँग भेटिराखेको छु भने मेरो शरीर प्रकट हुनसक्छ होइन, म मेरो अनावश्यक रिस त्यहाँ चाहिँ प्रकट हुन सक्ला ओके. अनि मेरो शरीरको त्यो भनौँ न जुन कुराले इन्करेज गर्दैन मेरो शरीरको कुनै भाग त्यहाँ चाहिँ देखेला अनि त्यही भएर एभ्री टाइम मेरो शरीरलाई क्रुसमा टान्न आवश्यक छ होइन. मेरो स्वार्थीपनाहरूलाई, मेरो घमण्डीपनाहरूलाई होइन, अनि म आफू केन्द्रित हुने कुराहरूलाई होइन. अनि मैले फेस गरेको छु धेरैपल्ट मेरो आफ्नो एक्सपिरियन्समा कि आफ्नो पर्सनल स्पिरिचुअल लाइफ हुन्छ हरेकको होइन, कि जब म क्रुसमा लादिनँ, जबसम्म म मेरो क्रुसलाई, मेरो शरीरलाई म क्रुसमा लादिनँ भने होइन, म बिहानै म मेरो शरीरलाई क्रुसमा लादिनँ भने दिउँसो मेरो शरीर प्रकट भइरहेको हुन्छ होइन, मेरो बोल्ने तरिकामा, मेरो व्यवहार गर्ने तरिकामा होइन, मेरो शरीर प्रकट भइरहेको हुन्छ. त्यही भएर म मेरो शरीरलाई क्रुसमा लानु चाहन्छु होइन. गलाती 2:20 म त्यसलाई क्रुसमा लान्छु भने के हुन्छ, मेरो शरीर मर्छ अब होइन, त्यो गाडिन्छ, त्यसपछि यसो ख्रिस्टले मलाई एउटा नयाँ जीवन दिनुहुन्छ. डेली लाइफमा म त्यसरी एक्सपिरियन्स गर्न सक्छु होइन, सिद्धिएको कार्यलाई होइन, मेरो जीवनको विवरणहरूमा होइन, म मेरो बसाइमा, मेरो उठाइमा होइन, मेरो अरूहरूसँग गर्ने व्यवहारमा होइन, म क्रिस्चियन क्रुसमा टाँगेको छु र त्यसले मलाई अब एउटा पुनरुत्थित जीवन दिँदछ ओके. सातवटा पोइन्टहरू पाउनुभयो सबैले ओके. मण्डली स्थापनामा आधारभूत उत्प्रेरणा ओके. मण्डली स्थापना अथवा भनौँ न जस्तो मिसन फिल्ड जाने मोटिभेसन के हो मेरो लागि भन्दाखेरि सिद्धिएको कार्य नै हो ओके. सिद्धिएको कार्य होइन,
केले मलाई इन्करेज गर्छ केले मलाई मण्डल स्थापना गर्न मोटिभेट गर्छ भन्दाखेरि सिद्धिएको कार्यले हो ओके लुका 10 को 17 देखि 29 मा जब 70 चेलाहरू पठाइन्छन् भने उनीहरू फर्केर आउँछन् भने के भन्छन् हामी रमाउँदै हैन दुष्ट आत्माहरू हाम्रो अधिकारमा छन् भनेर उनीहरू रमाउँछन् यानी यीशु ख्रीष्टले के भन्नुहुन्छ दुष्ट आत्माहरू तिमीहरूको अधिकारमा छन् भनेर आनन्दित नहो तर तिमीहरूको नाम स्वर्गमा लेखिएको छ भन्ने कुरामा आनन्दित हो भनेको मतलब के हो म मेरो उद्धार कुनै पनि हालतमा म गुमाउन सक्दिनँ होइन सिद्धिएको कार्यमा म आनन्दित रहन सक्छु होइन दुष्ट आत्माहरू सधैँ हाम्रो बसमा हुन्छन् त नहुन पनि सक्छन् होइन कुनै समय अब दुष्ट आत्मा चेलाहरूले निकाले कुनै समय निकाल्न पनि सकेका छैनन् नि त होइन पछि यसो त्यसको हेल्प चाहिएको छ कुनै समय म प्राणहरू जितेर खुसी भएर आनन्दित हुँदै आउँछु वा होइन मैले सुसमाचार सुनाएको जति सबैको सबैले विश्वास गर्छ होइन खत्रै दिन भयो आज त होइन सुसमाचार प्रचार गर्नु तर कुनै दिन एउटा पनि व्यक्तिलाई राम्रोसँग नसुन्ला भने त्यो दिनमा के गर्छु म दुःखी भएर आउँछु कि होइन मेरो नाम स्वर्गमा लेखेको छ ओके म सिद्धिएको कार्यमा जिउनु विश्वासी हो भनेर आउँछु होइन धेरै पद पाउँछ ओके सफलतामा विफलतामा पनि रमाउन आवश्यक छ कारण हामी सिद्धिएको कार्यमा जिउनु विश्वासी हो ओके त्यसपछि यसैया छ अध्यायमा होइन जान्छौँ भने हामी यसैयालाई देख्न सक्छौँ उनले परमेश्वरको दर्शनलाई देख्छन् कि परमेश्वर कति पवित्र हुनुहुन्छ होइन अनि जब उनले परमेश्वरले देख्छन् भने आफैलाई अत्यन्तै तुच्छ महसुस गर्छन् होइन यसरी पढाउँछ यसैया छ अध्याय यसै छको पास तब मैले भने हाय मलाई किनभने म नाश भएँ किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्दछु किनकि मेरा आँखाहरूले राजालाई सेनाहरूका परमप्रभुलाई देखे ओके जब म परमेश्वरलाई देख्छु भने मेरो वास्तविकताले म थाहा गर्दछु म कति तुच्छ छु भनेर होइन म त्यो आफैलाई हेरेको कुरा तर जब यसैयाले परमेश्वरले उनलाई कसरी हेर्नुहुन्छ भन्ने दृष्टिकोण पाए तब उनको पुरै आफूलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भयो होइन अनि त्यसपछि उनले के भन्छन् होइन जब उनले थाहा पाउँछन् कि परमेश्वरले उनलाई कसरी देख्नुहुन्छ उनले आफूलाई देख्छन् कि म अशुद्ध ओठहरू भएको मानिस हुँ म अनक्लिन आइम अनडन होइन म अनक्लिन एन्ड अनडन भन्ने शब्द प्रयोग गरेको छु म तुच्छ छु भनेर उनले महसुस गर्छन् तर परमेश्वरले मलाई हेर्ने दृष्टिकोण होइन परमेश्वरले मलाई के गर्नुभएको छ पवित्र बनाउनु भएको छ त्यसो आगो लिएर होइन यसैयालाई के गरेछ तब सराफहरूमध्ये एकजना आफ्नो हातमा झरझराउँदो कोइला लिएर म कहाँ उडेर आए जसलाई तिमीले चिन्ताले बेदीबाट टिपेका थिए अनि तिमीले त्यो मेरो मुखमा राखिदिएर भने र यसले तिम्रो ओठहरू सहेको छ र तिम्रो अरलमा हटाइएको छ र तिम्रो पापहरू प्रयासित भएको छ अब सिद्धिएको कार्यमा म आफूलाई हेर्छु भने म अब जान तयार हुन्छ नि त्रिय परमेश्वरले भन्नुहुन्छ हाम्रो निम्ति को जाने होइन कोही छ त्यहाँ भन्दाखेरि अब म जान्ने छु होइन म जान तयार छु भनेर नै यसैया तयार भएको हामी देख्छौँ त्यही भएर सिद्धिएको कार्यमा आफैले हेर्नु हेर्नुहोस् त कति महत्त्वपूर्ण छ अनि प्रस्थान 3 अध्याय मोसा कसरी पठाइन्छ मोसाले भन्छन् म को हुँ र होइन तपाईँको मानिसहरूलाई डोर्याउने अनि परमेश्वरले भन्छ हो तिमी केही पनि होइन हामी कोही स्पेसल भएर परमेश्वरले हामीलाई बोलाउनु भएको होइन अनि परमेश्वरले के भन्नुहुन्छ म हुँ जो म हुने पठाउनु भएको होइन यदि परमेश्वरले म हुने पठाउँदै हुनुहुन्छ भने अब तिमी जान सक्छौ होइन अनि हामी आफै केही पनि होइन आफै आफू जानको निम्ति होइन म आफ्नै परिचय लिएर गएँ भने म के दिन सक्छु संसारलाई होइन मसँग केही छैन तर मसँग पठाउनेको अधिकार छ भने म धेरै कुराहरू दिन सक्छु म साधारण व्यक्ति हुँ होइन म तर पनि परमेश्वरको अधिकार प्राप्त भएर म पठाइन्छु भने मसँग अधिकार छ अब होइन राजदूत भनेको त्यही हो नि त होइन राजदूत पनि साधारण व्यक्ति हो तर उसँग देशको अथोरिटी हुन्छ त्यो देशले उसलाई पठाएको हुन्छ होइन अनि हामी पनि दोस्रो ग्रन्थी 5:20 होइन हामी राजदूतहरू हौँ भने के हुन्छ राजदूतहरू अथोरिटी प्राप्त हो
परमेश्वरले लाहोले पठाउनु भएको अनि अब म जान सक्छु र मैले फलो गर्छु हैन मैले त्यसै मण्डल स्थापना भएको पाउने छु अनि त्यो परमेश्वरको कामहरू मैले देख्ने छु यो नयाँ एकैस अध्याय पत्रुस फेरि माछा मार्न फर्केका छन् र पत्रुस तिमी माछा मार्ने माछा पक्रने होइनौ तिमी है तिमी चाहिँ मानिस पक्रने व्यक्ति हो हैन आइडेन्टिटी महत्त्वपूर्ण कुरा अनि मत्ती 28 मा हैन तिमी जाऊ अनि मत्ती 28 18 देखि 20 तिमी जाऊ र म तिम्रो साथमा छु हैन परमेश्वरले हामीलाई पठाउनु भएको हैन योना 12 अध्याय सरी योना 12 हैन उत्पत्ति 12 अध्याय अब हामीले थाहा पाए कि अब्राहम को हुन् भनेर त्यसकारण उनी गए हैन उहाँले भन्नुहुन्छ तिम्रो आफ्नो देशलाई आफ्नो वंशलाई हैन आफ्नो फ्यामिलीलाई छोडेर तिमी आऊ भने पप्पुले के भन्छन् ओके कारण किन उनले बुझे कि म को हुँ भनेर होइन सिद्धेको कार्यलाई उनले बुझे योना 4 अध्याय होइन सामरी स्त्री उसको परिचय उसको विगत होइन र सिद्धेको कार्यमा उसको परिचय छ उसले न उसले बुझेपछि ऊ गएर होइन सुसमाचार सुनाएको हामी देख्न सक्छौँ उसको परिचय उसको विगतमा ऊ उसको आइडेन्टिटी कस्तो थियो होइन त्यसले कुनै फरक पार्दैन उसको सामरिक उसको परिचय होइन होइन अनि उसको विगत उसको परिचय होइन तर येशू ख्रीष्टले उसलाई दिनुभएको परिचय सिद्धिएको कार्यमा उसको परिचय चाहिँ उसको वास्तविक परिचय हो त्यसरी मर्कुस 5 अध्यायमा दुष्ट आत्माको फौज निकालेको व्यक्ति होइन ऊ 10 सहरहरूमा गएर प्रचार गर्छ कि किन ऊ जान्छ भन्दाखेरि त्यो सेम व्यक्ति होइन होइन हिजो जुन व्यक्ति हुन्थ्यो आज त्यो होइन हिजो दुष्ट आत्माको फौज नै ऊभित्र थियो तर आज ऊभित्र ख्रिस्ट हुनुहुन्छ ओके नयाँ जीवन उसले पाएको छ त्यसपछि ऊ जान सक्छ अनि प्रचार गर्न सक्छ यर्मिया 9 अध्याय यर्मिया उनले भन्छ म त बालकै छु ओके अनि अहिले सेमेस्टरमा होइन हाम्रो स्टुडेन्ट हाम्रो स्टुडेन्टहरू पनि हामी यङ यङ छौँ होइन अनि जस्तो सानो एजमा नै सुरु गर्नु पनि होइन म सानो छु भनेर कतिले एक्सक्युज दिँदैन होला होइन तर इट्स गुड होइन कि परमेश्वरले कुन एजमा बोलाउनु हुन्छ होइन समुएललाई कत्रो एजमा बोलाउनु भयो परमेश्वरले होइन यर्मियालाई कत्रो एजमा बोलाउनु भयो दाउदलाई कत्रो उमेरमा बोलाउनु भयो होइन 16-17 वर्ष होइन अनि यर्मियाले भन्छन् कि म त बालकै छु यर्मिया कति वर्षको थिएँ थाहा छैन तर होइन बालकै छु भनेर उनले भन्छन् अनि परमेश्वरले भन्छ म बालकै छु भनेर नभन होइन तर जाऊ तिमी जुन एजमा परमेश्वरले हामीलाई बनाउनुहुन्छ त्यही एजमा हामी जान्छौँ होइन र अनि 60-70 वर्षको उमेरमा परमेश्वरले बोलाउनु भयो भने के त अझ रिटायर हुने होइन उमेरमा पनि मिसन फिल्डमा बोलाउनु भयो भने के त होइन जान रेडी हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो सो तपाईँको आइडेन्टिटी यसो फ्रेसमा छ ख्रिस्टमा आफ्नो परिचयलाई देख्नु अत्यन्तै महत्त्वपूर्ण सिद्धिएको कार्यले दिएको पदीय सत्यता चाबी कुरा हो ओके सिद्धिएको कार्यले मलाई दिएको पदीय सत्यता चाहिँ अत्यन्तै चाबी हो र आफैलाई ख्रिस्टमा देख्नु आफैलाई मण्डलीमा शरीरको जीवनमा देख्नु अनि आफैले पिताको योजनामा देख्नु होइन त्यसले मेरो हेर्ने शैलीलाई परिवर्तन गर्नेछ अनि ख्रिस्टमा हामी ख्रिस्टभित्र छौँ होइन हामी बुकभित्र भएको कागजको टुक्रा हौँ बुक जता जान्छ हामी पनि त्यतै जान्छौँ बुकले जे अनुभव गर्छ हामी पनि त्यो पेपरले पनि त्यही अनुभव गर्छ र बुक जुन स्थानमा बसालिएको छ पेपर पनि त्यही स्थानमा बसालिएको हुन्छ अब यसो ख्रिस्ट स्वर्गीय स्थानमा बसालिनु भएको छ भने म स्वर्गीय स्थानमा नबसालिन असम्भव सम्भव छ त अब म नबसालिनँ मतलब म पृथ्वीमै रहन होइन यसो ख्रिससँगै नरहन यसो ख्रिसभित्र नरहनु चाहिँ असम्भव छ होइन त्यही भएर यसो ख्रिस जहाँ हुनुहुन्छ म पनि त्यहीँ छु अनि सिद्धिएको कार्यलाई नबुझी म जान्छु भने मैले सिद्धाउने छैन ओके जे कुरा म सुरु गर्छु मैले त्यो सिद्धाउँदिनँ त्यही भएर सिद्धिएको कार्यलाई बुझेर म जान्छु भने मैले केही सुरु गर्छु भने परमेश्वरले त्यसलाई सिद्धाइदिनु हुनेछ मतलब परमेश्वरले त्यसलाई पुरा गर्नुहुन्छ सिद्धाइदिनु भनेको मतलब कम्प्लिट गर्नुहुन्छ भनेर चाहिँ होइन
त्यसलाई पूरा गर्दिनुहुन्छ सो मेरो पुरानो परिचय क्रिस्चियन क्रुसमा गएको छ त्यसपछि म जे छु अहिले परमेश्वरको अनुग्रहले छु अब म जान सक्छु र अब मैले बुझेँ सिद्धिएको कार्य के हो मैले बुझेँ मेरो परिचय के हो भने अब म स्टे गर्दिनँ यहीँ मात्र होइन म यहीँ सेटल डाउन हुँदिनँ होइन यसो क्रिस्टले भन्नुहुन्छ कि अस्ति क्लासमा यहाँ पश्चिमले नै भन्दै हुनुहुन्छ कि होइन त्यो ब्रिजमा चाहिँ घर बनाउन नथाल अरे क्या होइन यस्तो होइन हामी मनवटा पुल थाहा छैन होइन पुलमा जान्छ पुलमा हामी होइन त्यहीँनिर घर बनाएर बस्छौँ त बस्दैनौँ होइन त्यो पुल भनेको हिँड्नको लागि हो जस्ट हामी पारी पुग्नको लागि हो त्यहीँ पुलमा नै घर बनाएर होइन बिल्डिङ ठडाएर हामी बस्दैनौँ होइन अनि संसारको जीवन पनि त्यस्तै हो कि हामी पुलबाट भएर जाँदैछौँ हामी घर पुगेको छैनौँ अनि बाटोमै घर बनाउन आवश्यक छैन अनि यहीँ सेटल डाउन होइन यहीँ संसारमै सबै कुरा जीवन छ भनेर सोच्नु पनि हो परमेश्वरले हामीलाई होइन असल थोकहरू उपभोग गर्न दिनुहुन्छ त्यो सुन्दर कुरा हो तर हामी यहीँ सेटल डाउन हुँदैनौँ भन्नु मतलब यहीँ नै हाम्रो सम्पूर्ण मनलाई राख्दैनौँ भन्न खोजेको के होइन यहीँ नै हामी सम्पूर्ण जीवन व्यतीत गर्न चाहँदैनौँ तर हाम्रो आँखा चाहिँ अनन्ततामा लागेको छ हाम्रो घरमा वास्तविक जहाँ चाहिँ वास्तविक घर छ मैले तिमीलाई सुन्दर घर बनाइदिएको छु होइन यसो क्रिस्टले भन्नुहुन्छ हामी त्यहाँ जान चाहन्छौँ होइन त्यो ठाउँमा हामी आफ्नो आँखा लगाउन चाहन्छौँ सो सिद्धिको कार्य मेरो परिचय यसलाई म बुझ्छु भने अब म भन्न सक्छु होइन यसैले जस्तै को जानेछ मेरो लागि भन्दाखेरि ओके कसले पहिला हात उठाउनुहुन्छ हजुर बुझिनँ मैले होइन को जानेछ भने पर्सनली सोध्नुहुन्छ फेरि अब ग्रुपमा यहाँ मात्रै को जाने भनेर सोध्नुहुन्न परमेश्वर तपाईँलाई पर्सनली सोध्नुहुन्छ अनि त्यहाँ चाहिँ अरू कोही पनि हुँदैन तपाईँ र परमेश्वर हुनुहुन्छ अनि को जान्छ त्यहाँ जान लागेको व्यक्ति जाने व्यक्ति त मै एउटा होइन मै जान्छु परमेश्वर होइन यसैले जस्तै म जानेछु भनेर हामी जानेछौँ है प्रभुलाई धन्यवाद दिन्छु यो क्लासको निम्ति सबै कुरामा हामीलाई सहायता गर्नुहोस् हामीलाई सिकाउनु भएको निम्ति धन्यवाद छ परमेश्वर र हामीलाई प्रयोग गर्नुहोस् प्रभुको अनन्त योजना अनि अनन्त उद्देश्यको निम्ति प्रयोग गर्नुभएको छ धन्यवाद छ सिद्धिको कार्यलाई हाम्रो परिचयलाई हामीले बुझ्न सकेका हौँ र धन्यवाद छ क्लासलाई हामी तपाईँको हातमा राख्छौँ र माग्छौँ यसो प्रभुको नाममा